नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौ। प्राविधिक साथी शंकर भण्डारी र म श्रेया नेपाल। आज मिति 2079 साल चैत 2 गते बिहिबार, चैत्र कृष्ण पक्ष नवमी तिथि, तदनुसार मार्च महिनाको 16 तारीक सन् 2023, नेपाल सम्मत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोरखापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ। मन्त्री परिषद बैठक अत्यावश्यक बाहेक विदेश भ्रमणमा रोक शीर्षकमा खबर छापेको छ। गोरखापत्रले अग्रपृष्ठमा सरकारले मन्त्री र उच्च पदस्थ कर्मचारीको विदेश भ्रमणमा कडाई गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले फागुन 30 गतेको मन्त्री परिषद बैठकको निर्णय बुधबार सार्वजनिक गर्दै नेपाल सरकारका मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अब उपरान्त अत्यावश्यक अवस्था बाहेक वैदेशिक भ्रमण नगर्ने निर्णय भएको बताउनुभयो। उहाँका अनुसार मन्त्री परिषद बैठकले नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा गठित उच्च स्तरीय तलब सुविधा आयोगको प्रतिवेदन कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा कार्यान्वयन सहजीकरण समिति गठन गर्ने भएको छ। त्यसै गरी नेपाल र संयुक्त राज्य अमेरिका बीच अध्ययन भिसा शुल्कमा एकरूपता कायम गर्ने निर्णय सरकारले गरेको छ। तल्लो लिखु जलविद्युत आयोजनाको 132 केभी प्रसारण लाइन निर्माणका लागि वन क्षेत्र उपयोग गर्न दिने निर्णय मन्त्री परिषदले गरेको छ। बैठकले रामपुर स्वास्थ्य चौकी उदयपुरलाई 10 शैय्याको आधारभूत अस्पतालमा स्तरोन्नति गर्नका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय पनि गरेको छ। कास्कीको पोखरामा भएको यति एयरको विमान दुर्घटनाको जाँच आयोगको म्याद 45 दिन थप गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। संचार मन्त्री शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत लिने तयारी गरिरहेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, चैत 5 गते बस्ने प्रतिनिधि सभाको बैठकपछि चैत 6 देखि 8 गते भित्रमा कुन दिन उपयुक्त हुन्छ, सम्भवतः त्यही बीचमै विश्वासको मत लिने तयारी रहेको छ। गोरखापत्र दैनिकले नै छापेको खबर हो यो। मन्त्री शर्माले सत्ता साझेदार दलहरूबीच छलफल गरेर विश्वासको मत लिने मिति तय गर्ने बताउनु उहाँले भन्नुभयो, कुन दिन गर्ने भन्ने निर्णय मन्त्री परिषद बैठकबाट भइसकेको छैन, सहमतिका आधारमा मिति तय हुन्छ। मन्त्री परिषद बैठक अत्यावश्यक बाहेक विदेश भ्रमणमा रोक, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। बोआओ रद्द गरेर भारत भ्रमणको गृह कार्य, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको गृह कार्य शुरू भएको छ। विश्वासको मत लिए लगत्तै दाहाल प्रधानमन्त्रीका रूपमा तेस्रो पटक दिल्ली जान लाग्नु भएको हो। चीनमा आयोजित बोआओ फोरम फर एसियामा भने दाहाल सहभागी नहुने सम्भावना बढ़ेको छ। हेनान प्रान्तमा चैत 14 देखि 17 सम्म हुने कार्यक्रमका लागि चीनिया राजदूत छन सोङली फागुन 10 मै भेटेर दाहाललाई निम्तो दिनुभएको थियो। पहिलो पल्ट प्रधानमन्त्री हुँदा दाहालले चीनबाट विदेश भ्रमण थालेपछि भारत रुष्ट भएको सन्देश आएको थियो। त्यसैले दाहाल यो पल्ट भारत भ्रमण सकेर चीनको बोआओ फोरम भ्याउने मनस्थितिमा हुनुहुन्थ्यो। तर चैत 14 अघि नै भारत भ्रमण सम्पन्न हुने निश्चित नभएपछि उहाँ बोआओ फोरममा सहभागी नहुने हुनुभएको हो। गृह कार्य तीव्र छ। उपराष्ट्रपतिको निर्वाचन लगत्तै विश्वासको मत लिएर मन्त्री परिषद विस्तार गरेपछि प्रधानमन्त्री भारत जाने तयारी छ। सम्भवतः चैत भित्रै बालुवाटारका एक अधिकारीले भने प्रधानमन्त्री नजाने भएपछि बोआओ फोरममा सहभागी हुन चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ बेइजिङबाटै हेनान जाने परराष्ट्र स्रोतले जनाएको छ। बोआओ नगए पनि भारतको औपचारिक भ्रमण लगत्तै दाहालले चीनको मैत्रीपूर्ण भ्रमण गर्ने गृह कार्य भने भइरहेको छ। बोआओ रद्द गरेर भारत भ्रमणको गृह कार्य, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ।
नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर भोजराज घिमिरेले ट्वीट गर्नु भएको छ, सरकारी सेवाबाट निवृत्त भएपछि किन क्रान्तिकारी र उपदेशक बन्ने होला अघि, तर उहाँले उठाउनु भएको विषयमा प्रतिक्रिया लिन सम्पर्क गर्दा उहाँ आफैले यस विषयमा अरू केही नबोल्ने बताउनुभयो। यो खबर गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको हो। मुख्य पूर्व सचिव घिमिरेले ट्वीटरमा लेख्नु, तर त्यही विषयमा थप नबोल्नुको मनोविज्ञानले निजामती कर्मचारीको मनोवृत्तिलाई दर्शाउँछ। त्यसको संकेत नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रितालको भनाईसँग मिल्छ। उहाँले सेवानिवृत्त भएपछि मात्रै निजामती कर्मचारीले बोल्न र लेख्न सक्ने बाध्यताभित्र अनेकौं कारण रहेको बताउनुभयो। उहाँले सरकारले संघीय निजामती ऐन ल्याउने तयारी गरिरहँदा निजामती कर्मचारीको सेवाभित्रका राजनीतिकरणलाई पनि रोक्ने गरी कानून निर्माणको अग्रसरता लिएमा पूर्व मुख्य सचिव घिमिरेको शैलीको धारणा नआउने बताउनुभयो। पूर्व सचिव त्रितालले भन्नुभयो, डाक्टर घिमिरे मुख्य सचिव हुँदा सचिव र सहसचिवहरूसँग बैठक चल्दा चल्दै निजामती कर्मचारी संघ संगठनका नेताको प्रवेश भयो भने उहाँ बैठक नै छाडेर गोप्य कोठामा जानुहुन्थ्यो। इमानदार राष्ट्रसेवक मर्माहित हुने स्थिति हुन्थ्यो। निजामती कर्मचारी संगठनलाई निजामती सेवामा प्रभाव विस्तार गर्न भूमिका खेलेको आरोपबारे डाक्टर घिमिरेले स्पष्ट जवाफ दिनु भएन, तर उहाँले अनेक बाध्यताभित्र जिम्मेवारी पूरा गर्नुपर्ने र सचिव र सहसचिवसँगको छलफलमा अन्यलाई प्रवेश दिन नमिल्ने भएकाले छुट्टै बस्नु नै उपयुक्त ठानेको बताउनुभयो। बहसमा संघीय निजामती सेवा ऐन, द्वन्द्वमा सरकार र ट्रेड युनियन, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। बालबालिका हराउने र नभेटिने तथ्याङ्क डरलाग्दो छ, जसमा बालिका धेरै छन्। पछिल्लो 7 वर्षमा देशभर 65,554 बालबालिका हराएका छन्, जसमध्ये 42,892 अझै नभेटिएको प्रहरीको तथ्याङ्क छ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रत्येक वर्ष बालबालिका हराउने दर बढ़िरहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73 मा 5,957 बालबालिका हराएका थिए भने 2078-79 मा यो संख्या 14,957 पुग्यो। 2072-73 मा हराएका मध्ये 1,440 बालबालिका मात्रै फेला परे। त्यस्तै 2078-79 मा 6,650 बालबालिका फेला परेको र 8,307 अझै बेपत्ता रहेको प्रहरीको तथ्याङ्क रहेको छ। बालबालिका हराएपछि अभिभावक तथा आफन्त तुरुन्तै प्रहरी तथा परिषदमा निवेदन दिन पुग्छन्, तर बालबालिका सम्पर्कमा आइसकेपछि भने कतिपयले प्रहरीलाई जानकारी नै गराउँदैनन्। यस्ता बालबालिकालाई प्रहरीले बेपत्ताकै सूचीमा राख्ने गरेको छ। हराएका बालबालिका भेटिएपछि प्रहरीलाई जानकारी नगराउने प्रवृत्तिका कारण पनि प्रहरीको तथ्याङ्कमा नभेटिने बालबालिकाको संख्या ठूलो रहेको परिसरका प्रवक्ता सीताराम रिजालले बताउनुभयो। उहाँका अनुसार प्रहरी सबै अभिभावक र आफन्तको सम्पर्कमा पुग्न सक्दैनन्। कतिपयले नभेटिएसम्म प्रहरी कहाँ ताकेता गरे पनि भेटिएपछि भने खबर गर्दैनन्। बालबालिका तथा अन्य उमेर समूहका मानिस हराउना साथ प्रहरीमा रिपोर्ट गर्नेको संख्या धेरै हुन्छ, तर आफैले भेट्टाएपछि प्रहरीलाई उहाँहरू खबर गर्नुहुन्न। उहाँले भन्नुभयो, त्यसकारण पनि प्रहरीको तथ्याङ्कमा नभेटिनेको संख्या बढ़ी देखिन्छ। राष्ट्रिय बाल अधिकार परिषद का सूचना अधिकारी राम बहादुर चन्द भन्नुहुन्छ, बालबालिका हराउनुको मुख्य कारण परिवार तथा अभिभावक नै हुन्। बालबालिका र अभिभावक बीच पर्याप्त कुराकानी नहुने, उनीहरूको भावना नबुझ्ने जस्ता कारण बालबालिका घर छाडेर हिँड्छन्। यसरी हराउने मध्ये 65 देखि 70% बालिका रहेका छन्। 7 वर्षमा हराए 43,000 बालबालिका। देशभर दैनिक 19 देखि 21 बालबालिका हराउँछन्। अधिकांश 10 देखि 12 वर्ष उमेर समूहका। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। सत्ता गठबन्धनमा रहेका 3 दलले संसदमा तेस्रो बलियो शक्तिका रूपमा स्थापित हुन गृह कार्य थालेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले पछि संसदमा तेस्रो बलियो शक्ति बनाउने गृह कार्यमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जुटेका छन्। हाललाई समाजवादी मोर्चा बनाएर अघि बढ़न खोजेका यी दलबीच भविष्यमा एकता समेत हुन सक्ने बताइएको छ। उनीहरूले यसलाई राजनीतिमा तेस्रो धारको रूपमा
पनि परिभाषित गर्न खोजेका छन्। 3 दलको मोर्चा बने संसदमा यो तेस्रो शक्ति बन्नेछ। यो शक्तिलाई हातमा नलिई कसैले पनि सरकार बनाउन नसक्ने अवस्था सृजना गर्न मोर्चा बनाउन लागि नेकपा यसका एक नेताले बताए। प्रतिनिधि सभामा माओवादी केन्द्रका 32, नेकपा यसका 10 र जसपाका 12 सांसद छन्। यी 3 दलको मोर्चा बने सांसदको यो संख्या 44 पुग्नेछ। प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल कांग्रेसका 89 र दोस्रो ठूलो एमालेका 78 सांसद छन्। तेस्रो धार निर्माण गरेर कांग्रेसलाई पनि यो धार बाहिर रहेर सरकार बनाउन नसक्ने र एमालेलाई पनि सरकार बनाउन कठिन बनाउने उद्देश्य राखिएको स्रोतले भन्यो। संसदमा तेस्रो बलियो शक्तिका रूपमा उपस्थित हुन माओवादी केन्द्र, जसपा र नेकपा यसको समाजवादी मोर्चा बनाउन गृह कार्य थालिएको हो। यो क्रम पार्टी एकीकरणसम्म पुग्ने माओवादी केन्द्रका एक पदाधिकारीको दावी रहेको छ। मोर्चा बनाएर तेस्रो शक्ति बन्ने कसरत नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्दा सत्तापक्ष दलहरू बीच विवाद हुने डरले यति बेला 16वटा मन्त्रालयको जिम्मेवारी एक्लै लिनु भएको छ, जसका कारण अर्थ, गृह, शिक्षा जस्ता मन्त्रालय सुनसान छन्। 5 मन्त्रीको भरमा सरकार चलेको छ। प्रधानमन्त्रीले मन्त्रीहरूलाई समेत मन्त्रालयहरूको थप जिम्मेवारी दिन कन्जुस्याई गरेका कारण यति बेला 16वटा मन्त्रालय अनिर्णयको बन्दी बन्न पुगेका छन्। राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। झन ठूलो बेथिथिमा दर्जन विश्वविद्यालय शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। देशकै जेठो र ठूलो त्रिभुवन विश्वविद्यालय आफै भित्रका बेथिथिको भारीले निसासिएको छ, तर नयाँ विश्वविद्यालयको हविगत पनि फरक छैन। सबैजसो विश्वविद्यालयमा विद्यार्थी र अध्यापकहरूको तालाबन्दी, प्राध्यापक तथा कर्मचारी अभाव, अपर्याप्त बजेट, पदाधिकारी विहीनता र जग्गा जमीनको विवाद छ। भर्ना, अध्यापन, परीक्षा र नतिजा प्रकाशन नियमित हुन नसक्दा युवा विद्यार्थीको संवेदनशील समयमाथि खेलवाड़ भइरहेको छ। भएका दर्जन विश्वविद्यालय नै दिशाहीन, गतिहीन भइरहेका बेला नयाँ विश्वविद्यालय खोल्ने क्रम भने चलिरहेको छ। आवश्यकता र योजना भन्दा पनि हचुवामा प्रादेशिक विश्वविद्यालय स्थापना हुँदै गएका छन्। तिनले पनि स्थापना कालमै विद्यार्थी, बजेट, जनशक्तिको अभाव बेहोर्नु परेको छ। पूर्वाञ्चल विश्वविद्यालयमा 4 महिनादेखि तालाबन्दी छ भने मध्य पश्चिमको सेवा आयोगमा पनि 6 महिनादेखि ताला लागेको छ। लुम्बिनी बौद्ध र राजर्षि जनक उपकुलपति विहीन छन्। खुला विश्वविद्यालयमा डीनका 3 पद 1.5 वर्षदेखि खाली छन्। नेपाल संस्कृतमा विद्यार्थीको दीक्षान्त कार्यक्रम नभएकै 12 वर्ष पुग्यो। कृषि तथा वन विज्ञानमा विद्यार्थी भर्ना हुन छाडेका छन्। सुदूरपश्चिममा अध्यापक छनौटमा जहिले किचलो हुने गरेको छ। झन ठूलो बेथितिमा दर्जन विश्वविद्यालय, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। सरकारले काठमाडौँ उपत्यकावासीलाई 12 महिना पानी खुवाउने सुनिश्चितताका लागि मेलम्ची खानेपानी आयोजनाको विकल्पमा विभिन्न लिफ्टिङ र जलाशययुक्त आयोजनाको काम अगाडि बढ़ाएको छ। खानेपानी मन्त्रालयका सचिव मणिराम गेलालले काठमाडौँ उपत्यकामा 12 महिना खानेपानी सुनिश्चित गर्न मकवानपुरको सिस्नेरी, ललितपुरको ठोस्ने खोला र भक्तपुरको महादेव खोलाबाट पानी आपूर्ति गर्न योजना अगाडि बढ़ाएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उपत्यकामा
विकल्पमा खानेपानी व्यवस्थापनलाई मेलम्चीमा मात्र भर पर्ने अवस्था छैन। भौगोलिक बनोट र बाढ़ी पहिरोका कारण वा कुनै बेला सुरुङ मर्मत गर्नुपर्दा सो आयोजना बन्द गर्नुपर्ने अवस्था आउन सक्ने भएकाले उपत्यकावासीलाई 12 महिना पानी खुवाउन खानेपानीको नयाँ विकल्प खोज्न आवश्यक देखिएको छ। उपत्यकाको जनसंख्या दिनदिनै बढ़दै गएकाले पनि खानेपानीको नयाँ विकल्पमा मन्त्रालयले काम शुरू गरेको उहाँको भनाइ छ। मेलम्चीको विकल्पमा थप स्रोतको अध्ययन गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यति एयरलाइन्सको विमान दुर्घटनाको जाँचबुझ गर्न बनेको आयोगको म्याद 45 दिन थपिएको छ। आयोगलाई प्रारम्भिक रूपमा दिएको 45 दिनको समय घर्किएपछि मंगलबारको मन्त्री परिषद बैठकले थप 45 दिन समय दिने निर्णय गरेको हो। काठमाण्डुबाट पोखराका लागि माघ 1 गते बिहान 10:32 मा उडेको यतिको विमान 10:57 मा पोखराको सेती नदी खोजमा खसेर दुर्घटनामा परेको थियो। दुर्घटनामा विमानमा सवार सबै 72 जनाको मृत्यु भएको थियो, जुन नेपाली आन्तरिक उडानमा हालसम्मकै ठूलो दुर्घटना हो। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। 2071 सालमा भेरी नदीमा आएको बाढ़ीले बराहताल गाउँपालिका 2 स्थित थापाडेरा र डोपकामा ठूलो क्षति पुर्यायो। 50 भन्दा बढ़ी स्थानीयको घरखेत पुर्यो। 11 जनाले ज्यान गुमाए। खेतीयोग्य जमीन बगरमा परिणत भयो। भेरीको भेलले विस्थापित भएकाहरू अहिले कर्णाली राजमार्ग छेउको गिरीघाटमा कष्टकर जीवन बिताइरहेका छन्। विस्थापितहरूको थात थलोमा भने बालुवा र ढुंगा तस्करहरूले राज गरिरहेका छन्। बाढ़ी पीड़ितको थात थलोमा क्रसर उद्योगको रजाई नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। अवैध स्रोतबाट आर्जन गरी कालो धनलाई सेतो बनाउने केही ठूला बैंकका सीईओ, उच्च व्यापारी, शेयर कारोबारीहरू सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको विस्तृत छानबिनको घेरामा परेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा हाल विभिन्न कसुरका गरी 2100 उजुरी रहेका छन्। तीमध्ये 200 मुद्दामाथि विस्तृत अनुसन्धान थालिएको छ भने करिब 1300 उजुरीको प्रारम्भिक अनुसन्धान थालिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जनाएको छ। सम्पत्ति शुद्धिकरण विरूद्ध 2152 उजुरी बैंकका सीईओ, उच्च व्यापारी, शेयर कारोबारीहरू छानबिनको दायरामा नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। संसारभरका सर्वसाधारणले उपभोक्ता अधिकार दिवस मनाउँदै गर्दा सरकारले उपभोक्तालाई दूधमा महँगीको उपहार दिएको छ। सरकारी पूर्ण स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले प्रति लिटर दूधमा 11 रूपैयाँले मूल्य बढ़ाएको हो। मार्च 13लाई संसारभर नै उपभोक्ता अधिकार दिवस मनाइन्छ। नेपालमा पनि बुधबार विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको थियो। राजधानीमा आयोजित कार्यक्रममा सहभागीले पछिल्लो समय भइरहेको मूल्य वृद्धिले उपभोक्ताको भान्सा महँगो भएको गुनासो गरेका थिए। उनीहरूले सरकारलाई तत्काल महँगी नियन्त्रण गरी सर्वसाधारणलाई राहत दिन आग्रह पनि गर्दै थिए। तर अर्कोपट्टि सरकारी संस्थानले प्रति लिटर दूधमा 11 रूपैयाँ बढ़ाउने समर्थन पाउँदै थियो। संस्थानलाई दूधको मूल्य बढ़ाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सहमति दिएको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालू आर्थिक वर्षको माघ मसान्तसम्मको तथ्याङ्क अनुसार वार्षिक बिन्दुगत उपभोक्ता मूल्य 7.88% बढ़ेको छ। यो गत वर्षको तुलनामा 1.64% बढ़ी हो। गत आर्थिक वर्षको यही अवधिमा उपभोक्ता मुद्रास्फीति 6.24% थियो। डीडीसी दूध 11 रूपैयाँ महँगो। विश्व उपभोक्ता दिवसमा उपभोक्तालाई सरकारको उपहार कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोरखापत्र दैनिकले प्रशासन सुधारको आयाम शीर्षकमा सम्पादकीय बनाएको छ। सरकारले प्रदान गर्ने सेवा प्रवाह सरल तथा सहज तवरले प्राप्त गर्नु जनताको अधिकार हो। यसबाहेक जनताका विभिन्न अपेक्षा पनि हुन्छन्। वास्तविकताको कसौटीमा विश्लेषण गरिँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यक्त गर्नु भए जस्तै जन अपेक्षा तथा कर्मचारी प्रशासन बीच ठूलो खाडल रहेको विषय वास्तविक तथा यथार्थपूर्ण रहेको छ। गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ।
कान्तिपुर दैनिकले रोकियोस् मान पदवीकै अपमान शीर्षकमा सम्पादकीय बनाएको छ। सरकारले बजेटमा विनियोजन गरिए भन्दा झण्डै 3 गुणा खर्च हुने गरी विभूषण बनाउनु पर्ने अवस्था आउनु अनुचित छ। राजस्वले चालू खर्च धान्न पनि सकस परिरहेका बेला विभूषणमा गरिने अपव्ययको कुनै औचित्य छैन। व्यवस्थित पद्धति अनुरूप आवश्यक, योग्य एवं हकदार व्यक्तिलाई मात्रै अलंकार प्रदान गरिन्थे भने यसमा प्रश्न गरिरहनु पर्दैन थियो। कान्तिपुर दैनिकले सम्पादकीय बनाएको छ। नागरिक दैनिकले कर्मचारी तन्त्रमा सुधार शीर्षकमा सम्पादकीय छापेको छ। सुध्रिनु नपर्ने भनेको कर्मचारी तन्त्र मात्र हो कि जस्तो देखिएको छ। सेवाग्राहीलाई कसरी काम हुन सक्छ भन्ने देखाउनु भन्दा पनि अप्ठ्यारो पारेर झुलाउने प्रवृत्तिले आक्रान्त बनाएको छ। कार्यालयमा हाजिर भए बापत तलब र जनताको काम गरे बापत अन्य नजराना चाहिने स्थिति रहेको छ। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। यता अन्नपूर्ण पोस्टले संवैधानिक मर्मको बर्खिलाप शीर्षकमा सम्पादकीय छापेको छ भने नेपाल समाचार पत्रले श्वास प्रश्वास समस्या न्यूनीकरण गर्नुपर्ने दायित्व शीर्षकमा सम्पादकीय बनाएको छ। कारोबार दैनिकले विदेशी लगानी र हाम्रो कमजोरी शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी खबर। ग्यासमा 8 महिनामा 9 अर्ब घाटा, 2 थरी मूल्यको गृह कार्य शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। नेपाल आयल निगमले खाना पकाउने र एलपी ग्यासमा 2वटा मूल्य निर्धारण गर्ने प्रक्रिया अघि बढ़ाएको छ। ग्यास बिक्रीमा सधैँ घाटा बेहोरी रहेको निगमलाई चालू आर्थिक वर्ष 2079-80 को फागुन मसान्तसम्म 8 अर्ब 86 करोड़ 69 लाख ग्यासमा मात्र नोक्सान भइसकेको छ। अन्तर्राष्ट्रिय बजारमा एलपी ग्यासको मूल्य थप बढ़दै जाने ट्रेड देखिएपछि निगमले जतिसक्दो छिटो ग्यासमा 2 थरी मूल्य निर्धारण गरी घाटा कम गर्न चाहिरहेको हो। गुणस्तर तथा नापतौल विभागका महानिर्देशक दीनानाथ मिश्रको संयोजकत्वमा गठन गरेको एक समितिले ग्यासको घाटा कम गर्ने उपाय सहितको रिपोर्ट निगमलाई दिइसकेको छ। सो रिपोर्टबारे अहिले स्वतन्त्र विज्ञ सदस्यहरूबाट थप विश्लेषण गर्ने काम भइरहेको निगमका उपनिर्देशक भरत रेग्मीले जानकारी दिनुभयो। ग्यासमा 8 महिनामा 9 अर्ब घाटा, 2 थरी मूल्यको गृह कार्य नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले नै भित्री पृष्ठमा चालू आर्थिक वर्षको 8 महिनामा सरकारी लक्ष्य भन्दा 2 खर्ब 48 अर्ब कम राजस्व संकलन भएको विषयलाई पनि उठान गरी छापेको छ। चालू आर्थिक वर्ष 2079-80 को पहिलो 7 महिनामा वितरणतर्फको विद्युत चुहावट घटेको से नेपाल विद्युत प्राधिकरणले गत वर्षको माघ महिनाको भन्दा यसपालि 1.66% घटेको जनाएको हो। प्राधिकरणले गत वर्षको माघसम्मको वितरणतर्फको संचित चुहावटको तुलनामा यस वर्ष 1.66% बिन्दुले घटेर 7.99% मा ल्याएको छ। गत वर्ष माघसम्मको वितरणतर्फको विद्युत चुहावट 9.65% थियो। गत आर्थिक वर्ष 2078-79 मा वितरणतर्फको समग्र विद्युत चुहावट 10.86% थियो। यो खबर अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। वैदेशिक रोजगारीका लागि खाडी, मलेसिया र युरोप क्षेत्रमा 2 वर्षका लागि मात्र श्रम स्वीकृति दिने व्यवस्थालाई सरकारले बुधबारबाट हटाएको छ। साथै नेपाली दूतावासबाटै पुनः श्रम स्वीकृति लिन पाउने व्यवस्था समेत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नै जिम्मेवारी सम्हालेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 2 वर्षे करार पत्रलाई हटाएको हो। हट्यो 2 वर्षे श्रम स्वीकृति, कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।